चाहिँ के भनेछ भने जस्तो यो अहिले यहाँको नेपालको किसानहरूलाई यो हदमा सडकमा ल्याएर जस्तै भारतको चिनीहरू व्यापार गर्न खोजिरहेको छ भने त्यो त 100% हो। प्राय चाहिँ उद्योगहरू भारतबाट आएका छन्, यहाँ खोले अनि नेपालको चिनी जति सस्तोमा किन्यो अनि त्यो उत्पादन गरेर होल्डेज गरेर राखिदियो अनि मूल्य चाहिँ इन्डियाबाट चाहिँ तय गरेर चाहिँ चिनी गऱ्यो। त्यसपछि यो बिचौलियाहरूबाट भइरहेको थियो, सरकारले नै हामी नागरिक स्तम्भबाट एउटा चिनी मिल खुन्न जरुरी छ। राजनीतिमा चाहिँ अहिले हामी त इन्डियाको बिहारको चाहिँ प्रत्यक्ष प्रभाव तराईतिर एकदम सही भन्नुभयो। जहाँ बिहारमा पनि जातीय राजनीति र गुटको राजनीति हुन्छ, हाम्रो तराईमा पनि जातीय राजनीति र गुटको राजनीति हुन्छ। पहाडमा पनि त्यस्तो नभएको होइन, पहाडमा पनि पार्टीगत राजनीति भएकै देखि हाम्रो हजुरलाई मैले देखेँ आजको किसानहरूसँग देखेँ होइन हजुर के भन्नु चाहिँ यो माग चाहिँ कहिलेसम्म सम्भावना यो हामीले एक हप्ताको अल्टिमेटम दिएको छौँ। र एउटा कुरा के छ भने यिनै गरिब किसानले उत्पादन गरेको चिनी हजुर बालुवाटारमा गुलियो चिया पाकेको छ, प्रधानमन्त्री कार्यालयमा गुलियो चिया, राष्ट्रपति कार्यालयमा गुलियो चिया पाएको छ। तर यिनै गरिब किसानलाई हजुर एउटा आफूले कृषि प्रधान देशमा एउटा उखु किसानले उत्पादन गरेको उखु उद्योगीलाई बेच्दाखेरि तैपनि सरकारी रेटमा बेच्दा पनि पैसा नपाउने केसम्म यस्तो यो विडम्बना। त्यही भएर हामी के भन्न चाहन्छौँ भने छिटोभन्दा छिटो सरकारले उखु किसानको उद्योगीलाई नियन्त्रणमा छिटोभन्दा छिटो दिनलाई हामी जरुरी गर्छौँ। यहाँलाई खबर नेपाल टिभीमा स्वागत छ, धन्यवाद। तपाईँ युवा भएको कारणले नै मैले सोध्न चाहेँ, यो देशको कुनै पनि राष्ट्रको युवा भनेको शक्ति हो, युवा बिना कुनै पनि राष्ट्रको होइन विकास अथवा कुनै पनि चिज हर चिज सम्भव छैन भन्ने कुरा चाहिँ यो आम जनताले बुझेको छ र विश्वले बुझेको छ। अहिले तपाईँ खासमा तपाईँ किसान हो, उखु किसान हो? म उखु किसान, म आफै त खेती गर्दिनँ तर मेरो बुवाको चाहिँ उखु खेती हुन्छ, त्यही भन्नाले म भन्न सक्छु कि म उखु किसान पनि हो र एउटा युवा किसान पनि भएँ म। र अहिले म यहाँ काठमाडौँमा बसेर अध्ययनरत पनि छु, पढ्नुहुन्छ? म नेसनल ल कलेजमा बिएलएलबी गर्दैछु अहिले र म यो उखु किसान सङ्घर्ष समितिको एउटा सहजकर्ता युवाको नाताले पनि आएको छु। उहाँहरूसँगै आयो, मेरो घर सर्लाही जिल्ला सिसोकियामा छ, गोडेता नगरपालिकाको, म उहाँहरूसँगै आएको छु यो आन्दोलनमा र हामीहरूको आन्दोलन जारी नै छ। यो हिजो सरकारले तपाईँहरूको माग सम्बोधन गर्ने भन्ने त्यो कुरा के भयो? सरकारले यसरी भनेको छ कि हामी चाँडै गर्छौँ र आज भुक्तानी गर्ने भन्ने कुरो थियो, तर त्यो यसरी तोकेको थिएन कि सरकारले कति दिनमा कतिसम्म भुक्तानी गराउँछ भनेर। त्यो अहिले नतोकेको कारणले गर्दा हामी अहिले पुरै आश्वस्त भएका छैनौँ। सरकारले आश्वासन त दिएका छन् कि हो हामी यति चाँडै गरिदिन्छौँ, जम्मै भुक्तानी गराउने हाम्रो पहल छ भनेर। हजुर, तर चाहिँ भन्नुको तात्पर्य हाम्रो के छ भन्नाले कि चाँडै नभनेर तोकेर भन्नुहोस् यति दिनमा हुन्छ, यति आज यति गते यतिसम्म भुक्तानी हुन्छ, भोलि यति गते यतिसम्म भुक्तानी हुन्छ भनेर पूर्ण रूपमा पूर्ण जुन बाँकी बख्यौता रकमहरू छ। पेसा व्यवसाय जुन किसिमको अब हाम्रो त यहाँ त चुलै बल्दैन, पैसा खान मिल्दैन। त्यही भएर यो किसान भनेको पवित्र हातहरू न, उनीहरूलाई राज्यको कुनै केहीसँग मतलब छ। यिनै किसानले कर तिरेको र भोट तिरेर शासन सत्ता सन्तान भएको छ, यिनै किसानमाथि मात्रै लात हान्ने काम भइरहेको छ। यो विषयलाई के भन्नुहुन्छ तपाईँ? यो विषयलाई सरासर अब सरकारले एउटा उद्योगीलाई तह लगाउन नसकेको हो कि सरकार आफै सरकार पुरै लाचार भइसकेका छ, सरकारले अब केही गर्न सक्दैन। जसरी आजको पुष 5 गते एउटा कालै दिनको रूपमा पनि लिइन्छ, आज जसरी प्रधानमन्त्री ओलीले संसद विघटनको सिफारिस गरेको छ। किसानहरूको माग सरकारले पैसा दिनुपर्छ भनेको हो कि यहाँ चाहिँ कसले पैसा दिनुपर्छ भनेको? अब अहिले यहाँ जुन 76 साल पुस 18 गते जुन सम्झौता गरेको थियो सरकारले, त्यसअनुसार त हाम्रो सम्झौताको जुन 5 वटा बुन्दा छ त्यसमा त यही थियो कि सरकारले बाँकी जुन बाँकी बग्यौता रकमहरू छ त्यो पूर्ण रूपले सरकारले नै भुक्तानी गराउँछ भन्ने कुरो थियो। अब त्यो चाहिँ जुन सम्झौता हामीसँग भएको छ त्यो चाहिँ कार्यान्वयन नगर्ने काम त अहिलेसम्म सरकारले नै गरेको, त्यो त कार्यान्वयन गर्नु पऱ्यो नि सरकारले। तपाईँहरूले उखु दिएको सरकारलाई अथवा व्यक्तिलाई जुन चाहिँ मिलको मालिक, हामीले उखु मिलको मालिकलाई दिएको हो हजुर, तर जुन मिलको मालिकले हामीलाई पैसा दिएर त्यसलाई सरकारले संरक्षण गरेको हो। अघि अस्ति नै मन्त्रीजीले भन्नुभयो, लेखराज भट्टजीले भन्नुभयो कि उद्योगीको संरक्षण गर्नु भनेको हाम्रो दायित्व हो। उहाँले यो कुरा बुझिसक्नुभयो कि किसानको संरक्षण गर्नु उहाँको पहिलो दायित्व हो। उहाँले त यो भन्नु पऱ्यो कि किसानको संरक्षण गर्नु हाम्रो दायित्व हो, हामी किसानको संरक्षण गर्छौँ, किसानको लागि हामी परिवर्तन। तर उहाँले भन्नुभयो कि उद्योगीको संरक्षण गर्नु हाम्रो दायित्व हो, उहाँले उद्योगीलाई संरक्षण दिनुभएको छ। त्यसो भए हामी जुन किसानहरू मरिरहेका छौँ आफ्नो पैसा नपाएर, हाम्रो पैसाको
कम से कम भुक्तानी तो गराओ सरकार सरकार तो देखी ना यहाँ भाई तपाईहरुले अहिले चाहिँ सरकारले चाहिँ सरकारले भए पनि किसानहरुको पैसा सरकारले भए पनि तिर्नुपर्छ यसकारणले तिर्नुपर्छ कि सरकार लाचार भएको अवस्थामा सरकारले चाहिँ उद्योगीहरुलाई अथवा मिल मालिकहरुसँग पैसा लिन नसकेका दिलाउन नसकेका सरकारले दिनुपर्छ भन्ने पनि कुरा हो त्यस्तो यदि सरकारले त्यो मिल मालिकसँग भुक्तानी गराउन सकेन भने किन सक्दैन सरकार त सर्वोच्च हो यहाँ जनताले पठाएको सरकार जनताले बनाएको सरकार त्यो सर्वोच्च नभएर मिल मालिक र उद्योगी सर्वोच्च भइदिन्छ र यहाँ यदि यस्तै अवस्था छ भने सरकारसँग जुन यसरी प्रधानमन्त्री राहत कोष छ यस्ता विभिन्न कोषहरू छ त्यहाँबाट पनि भुक्तानी गराएको सरकारले संविधानलाई टेकेर संविधानको आधारमा ती उद्योगहरू उद्योगीहरूको चाहिँ सम्पत्तिहरू त्यसलाई चाहिँ रोका गरेर पनि तिर्न सक्ने सम्भावना छ नि सकिन्छ नि धेरै यस्ता अब जुन त्यो एउटा फ्रड भन्न मिल्छ त्यसलाई अहिले उद्योगीहरूले जुन माफिया पनि कुरा आइरहेको छ हो एकदम उनीहरूले पैसा चाहिँ अहिले तिरेको छैन यो त एकदम जालसाजी कुरो हो नि त अब सरकारले यस्ता कुराहरूलाई नियन्त्रण नगरे कस्ता कुरालाई नियन्त्रण गर्छ सरकारले झन् भनिरहेका छन् कि हामी उनीहरूलाई संरक्षण दिने काम गरिरहेका छौँ संरक्षण दिन्छौँ पनि भनेका छन् त्यसैले भुक्तानी गराउने काम पनि सरकारकै हो हामी जबसम्म सरकारले भुक्तानी गराउँदैन हामी यहाँ आन्दोलनरत रहन्छौँ एक छ त्यो हिसाबले छिटोभन्दा छिटो किसानको माग पुरा गर्नलाई गर्छौँ र यी के यी पोलिटिकल पार्टीहरू अलिकति यो के रहेछ म्यानेजमेन्ट स्किल नभएको कारणले यो देश यो स्थितिमा भइरहेको किसानहरू यतिखेर चाहिँ खेतीपाती गर्ने बेलामा त्यो त सडकमा आएर चाहिँ यसरी आन्दोलन गर्नु परिरहेको स्थिति किन चाहिँ एउटा सरकारमा एउटा चाहिँ युवाहरू नभएको कारणले होइन त्यो कारणले चाहिँ एउटा म्यानेजमेन्ट स्किल नभएको कारणले अथवा तपाईँ अघि भनिहाल्नुभयो किसानलाई संरक्षण गर्नु भन्नुको सत्ता चाहिँ हामी उद्योगहरूलाई संरक्षण गर्छु भनेर चाहिँ तपाईँले भन्नुभयो अघि सरकारले भनेको कुरालाई इङ्गित गर्दै भन्नुभयो यो चाहिँ के गलत हो यो अथवा चाहिँ युवाहरू सरकारमा नभएको कारणले र युवा नेताहरूको कारणले नै यो देशमा चाहिँ या म्यानेजमेन्ट स्किलको देशलाई कसरी सञ्चालन गर्ने भन्ने कुरा थाहा नभएको हुनाले यो अभिगत भइरहेको स्थिति तपाईँले भन्नुहुन्छ यो कसरी लिनु भएको छ हो एकदम सही भन्नुभयो तपाईँले यो गलत हो र किन गलत छ भन्नाले सरकारमा त अहिले हेरौँ न केपी ओली कुन पढे लेखेका मान्छे छन् अब यस्तै हावातालमा जुन यसरी पार्टीको हावा चल्यो त्यसरी अनुसार जित्यो मान्छे माऱ्यो गयो होइन यसरी अब त्यो गुटगत राजनीतिको कारणले गर्दा उनीहरू गएका छन् अब यी कुरालाई त्यो बन्द गर्नको लागि वा कम गर्नको लागि न्यूनीकरण गर्नको लागि युवाहरू राजनीतिमा आउनुपर्छ र युवाहरू मात्र राजनीतिमा आउनु पर्दैन यस्तो म भन्न खोजेको होइन युवाहरू पढे लेखेका युवाहरू आउनु पऱ्यो राजनीतिमा सबै युवा पढ्नु पऱ्यो सबै युवा बुझ्नु पऱ्यो राजनीतिलाई र युवाहरू आएर राजनीतिमा आफ्नो त्यो एउटा कदम चाल्नु पऱ्यो अनि एउटा आफ्नो स्थान लिनु पऱ्यो तब गएर मात्रै यी भ्रष्टाचारीहरू हटेर जान्छ के भनेको छ भने जस्तो यो अहिले यहाँको नेपालको किसानहरूलाई यो हदमा सडकमा ल्याएर चाहिँ भारतको चिनीहरू व्यापार गर्न खोजिरहेको छ भने त्यो त 100% हो प्रायः चाहिँ उद्योगीहरू भारतबाट आएका छन् यहाँ खोले अनि नेपालको चिनी जति सस्तोमा किन्यो अनि त्यो उत्पादन गरेर होल्डेज गरेर राखिदियो अनि मूल्य चाहिँ इन्डियाबाट चाहिँ तय गरेर चाहिँ चिनी गऱ्यो त्यसपछि यो बिचौलियाहरूबाट भइरहेको थियो सरकारले नै हामी नागरिक स्तम्भबाट एउटा चिनी मिल खुन्न जरुरी छ राजनीतिमा चाहिँ अहिले हामी त इन्डियाको बिहारको चाहिँ प्रत्यक्ष प्रभाव तराईतिर एकदम सही भन्नुभयो जहाँ बिहारमा पनि जातीय राजनीति र गुटको राजनीति हुन्छ हाम्रो तराईमा पनि जातीय राजनीति र गुटको राजनीति हुन्छ पहाडमा पनि त्यस्तो नभएको होइन पहाडमा पनि पार्टीगत राजनीति भएकै देखि हाम्रो तराई चाहिँ त्यति विकास नहुनुको कारण एउटा चाहिँ भारतीय अलिकति हस्तक्षेप हो तराईतिर सांस्कृतिक एउटा प्रभाव हो त्यहाँको राजनीति प्रभाव परेको चाहिँ हो पहाड प्रभाव परेको चाहिँ हो त्यहाँ चाहिँ अलिक खुला बोर्डर भएको कारण खुला बोर्डर त छ अब किनभने हाम्रो नेपालीहरूको जग्गा पनि चाहिँ भारततिर गइरहेको स्थिति छ भन्ने कुरा त्यो कारणले चाहिँ अब यो कुराहरू चाहिँ यस कुराहरूमा यस देशलाई चाहिँ सञ्चालन गर्नको लागि यसको सिस्टमलाई चाहिँ सिस्टमाइज गर्नको लागि युवाहरू पनि राजनीतिमा आउनुपर्छ ताकि यसरी चाहिँ किसानहरू यसरी सडकमा आउन नपरोस् के भन्नुहुन्छ एकदम म यो भन्छु अब अहिलेसम्म सचेत र पढे लेखेका मान्छेहरू नपुगेर अहिले असचेत नागरिकहरू असजग नागरिकहरू सांसदमा गइसकेका छन् वा राजनीतिमा छन् वा पार्टीको कार्यकर्ताहरू छन् अब पार्टीका कार्यकर्ताहरूले गर्दा नै अहिले यसरी राजनीति पुथल पुथल भएको हो त्यही भएर भन्छु कि सचेत बन्नुहोस् सजग बन्नुहोस् र सजग नागरिक भएर मात्र देशको कल्याण हुनसक्छ भन्ने कुरा म भन्न चाहन्छु फेरि म तपाईँलाई धन्यवाद है यहाँको थ्याङ्क यू त्यो भएर पुरा लाचार भइसकेको छ न गर्न दिइरहेछ न गरि
गरिरहेछ आफू र किसानहरूको आँखाबाट आँसु झरेको छ, यसको पश्चतापा सरकारले गर्नुपर्छ। धन्यवाद, जरुरी छ। जब चिनी मिलले चाहिँ अरू धान गहुँ चामल अरू उत्पादन त अरू विभिन्न व्यक्तिले किन्छ नि, उखुको त के अरे चिनी मिल बेगर अरूले त किन्दैन। त्यो हिसाब भएको भएर हामीले के जरुरी छ भने चिनी मिलले पैसा नतिर्दिएछ मान्छेले सामान उत्पादन गर्दैन, होइन उखु उत्पादन गर्दैन, त्यसपछि हामी इन्डियामा परनिर्भर हुन्छ भन्नको लागि र हामी स्वदेशमै आत्मनिर्भर हुनको लागि हामी युवा जगतबाट हामी चिनीको मिल खोल्न चाहिँ हामीले चाहिँ अब आह्वान गरौँ, कलेक्सन गरौँ, नागरिक स्तरबाट चिनी मिल खोलेर जन एउटा जनता चिनी मिल खोलेर चिनीमा आत्मनिर्भर हुनुपर्छ। अरबौँ रुपियाँ चाहिँ हाम्रो पैसा विदेशिएको छ। हस् धन्यवाद, हस् धन्यवाद। तपाईँ सब्जी लेखेर उठाके लेखे दो भाइ, उठाके लेखे दो, उठा उठाके लेखे दो ल। लेखे दो भाइ, लेखे दो, उठाके लेखे दो, मुश्किल नहीं है, ठीक है। सरकारी यदि हाम्रो सभा पनि यतिखेर उखु किसानहरूले खाजा खाँदै छन्। भाइ यो सौजन्य हो, कसले कोबाट सौजन्य हो यो? सेन्ट जेभियर्स कलेज, के सौजन्य छ खाना र पानी राखिदिनु ल पुरी। यो अहिले खाजा होइन, यो आज 3 दिन भइसक्यो। पुरी यहाँ चाङ्ला राखिदिनु होइन, मान्छे आउँछन् लाइन आएर लिएर जान्छन् कि, आनन्द हुन्छ त्यो भएपछि। त्यहाँ लगिदियो होइन तपाईँहरूलाई नै च्याउ हुन्छ, कोहिन्छ लाँदा लाँदै हो प्लास्टिकमा। चाँडो भरे क्या, खबर नै पर्छ चाँडो हो भन्छ भर क्या। बहिनी भोलिन्टियर हो यहाँको सेन्ट जेभियर्स कलेज भयो है? हस् म खबर नेपाल टिभी भएर म अहिले भर्छु मलाई है। यो चाहिँ आज सडक छोड्दै जाउ, भोलि फेरि 11 बजे हामी आउँछौँ, भोलि बिहान फेरि हामी 11 बजे हुनेछौँ। त्यसमा शङ्का गर्न कुनै ठाउँ छैन, जरुरी छैन। भोलि फेरि हाम्रो आन्दोलन हुन्छ, एकचोटि नारा लगाइदेऊ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भोलि फेरि 11 बजे यहाँ उपस्थित हुने, आजको लागि हाम्रो धरना कार्यक्रम यही विसर्जन गरिन्छ।
सरगर्मी बोल है दूसरे आदमी आके तुमको ढेला मारने विमल जी, विमल जी।